नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका भविष्य र नागरिकका वर्तमानमाथि केन्द्रित रहेर। मुलुक दिन प्रतिदिन हैरानी खेप्नमा बाध्य छ। नागरिकले दिन प्रतिदिन अनेकन किसिमका दुःख र शास्तिहरू बेहोर्न बाध्य छन्। यसको मूल कारण नेपाली राजनीति र राजनीतिको अक्रमणता। संविधान जारीपछि मुलुकले गति लिनेछ, मुलुकका तमाम समस्याहरू दूर हुनेछन् र मुलुक विकासको बाटोमा हिँड्नेछ र यस्तैका खाले अनेकन आश्वासनहरू तपाईँ हामीले पायौं। तर ती आश्वासन संविधान जारी भए सँगसँगै धुलिसात भए। संविधान जारी हुनु निस्वार्थ कर्म थिएन। संविधान जारी गर्नुका पछाडिका पनि केही राजनीतिक स्वार्थपूर्ण र कुटिलतापूर्ण कार्य थिए। तपाईँ हामीले सहज ढङ्गमा संविधान जारी भयो, ताली पिट्यौं। संविधान जारी गर्नका लागि राजनीतिक दलहरूले समय सीमा तोकेका थिए। समय सीमा केही घर्किए पनि संविधान जारी भयो, राम्रै भयो भन्यौं। तर संविधान जारी गर्दा के साँच्चै देशको हितका लागि, साँच्चै देशप्रति समर्पित भएर संविधान जारी गर्नका लागि एक ठाउँमा उभिएका दलहरूले देश चिन्तन गरेर मात्रै संविधान जारी गरे होला नि त? यो भने नागरिकका बीचमा खोजीको विषय हुन सक्छ। यसकारणले संविधान जारी पछाडिका कैयन त्यस्ता स्वार्थपूर्ण कुराहरू रहे जुन स्वार्थपूर्ण कुराले संविधान फेरि पनि कार्यान्वयन हुन सकेन। संविधान ठाउँ ठाउँमा जल्यो, संविधान ठाउँ ठाउँमा च्यातियो। मुलुकलाई गति दिनका लागि संविधानले केही बाटाहरू निर्माण गरिदिएको छ। संविधानले व्यवस्था गरेको छ, अहिले संविधान जारी भइसकेपछि संसदको अवधि अब करिबन 2 वर्ष जस्तो, 1 वर्ष 10 महिनाको हाराहारीको समय अब राजनीतिक दलहरूका बीचमा रहन्छ र यो अवधिमा संविधानले दिएको बाटो अनुसार संघीय संसदको निर्वाचन गर्नुपर्छ र सँगै संविधानभित्रै उल्लेख गरिएको अर्को विषय छ, संघीय संसदको पहिलो अधिवेशन बसेको 1 वर्षभित्र यो संविधानसँग बाजिएका कैयन कानुनहरू अमान्य हुनेछन् र ती कानुनहरू अमान्य भए सँगसँगै मुलुकको यो संविधान पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेछ। संविधान कार्यान्वयन गर्नका लागि अझै पनि केही कानुनी प्रक्रियाहरू छन्, उल्झनहरू छन्, कानुन बाजिएका छन् भन्नका लागि राजनीतिक दलहरूले त्यो ठाउँ पाउने छैनन्। यो भनेको अब राजनीतिक दलहरूका सामु झन्डै 2-2.5 वर्ष संविधान पूर्ण कार्यान्वयन गर्नु र मुलुकलाई पूर्ण रूपमा संघीय संरचनामा लानुका लागि समय बाँकी छ। तर प्रारम्भै यस्तो गलत छ, प्रारम्भको यो प्रस्थान बिन्दु यति डरलाग्दो देखिएको छ कि संविधानलाई व्याख्या गर्नका लागि संविधान जारी गरेका दलहरू असफल छन्। संविधानभित्र रहेका कतिपय राजनीतिक दलहरूले संविधानका विरुद्ध बोलेका छन् र संविधानलाई उल्लङ्घन गर्दै, संविधानलाई निरीह बनाउँदै सत्तामा रहेका दलहरू पनि छन् र संविधानलाई अझै पनि पुरानै ढर्रा र शैलीबाट व्याख्या गरेर कमजोर पार्ने तह र तबका पनि सक्रिय छँदैछन्। यसर्थले संविधान जारी सँगसँगै पनि फेरि संविधान जारी पछिको मुलुक राम्रो हुन्छ, संविधान जारी सँगसँगै अब नागरिकको जिन्दगी भिन्न हुन्छ, विकास भिन्न शैलीबाट अगाडि बढ्छ भन्ने कुरा त्यति बलशाली नदेखिन सक्छ अथवा देखिएको छैन। जसरी हुन्छ अनेकन किसिमका बखेडा झिक्ने र अनेकन किसिमका भ्रमपूर्ण कुराहरू गरेर नागरिकलाई अल्मल्याउने चरित्रको राजनीति तपाईँ हामीले खेपिराखेका छौँ। यसको अन्त्यका लागि र कानुनी राज्यको स्थापनाका लागि नेपाली नागरिक अब एकपटक कसैको उस्काटमा होइन, कुनै झण्डाको बलमा होइन, आफ्नो खुट्टाको बलमा र देशको माटोको भरमा उठ्नुपर्ने बेला भएको छ, जाग्नुपर्ने बेला भएको छ। हामी
त्यही उठाइको पर्खाइमा छौँ तपाईँ हामी नागरिक र देश पनि त्यही उठाइको पर्खाइमा छ। दल र सरकारका आक्रमणताका विरुद्ध खबरदारी गर्नु र मुलुकलाई विधिको बाटो हिँडाउनु अब नागरिकको कर्तव्य हो। नागरिकले आफ्ना यी अहम कर्तव्य पूरा गर्नका लागि राजनीतिक दलहरूको चर्को आलोचना गर्दै खबरदारी गर्नु र सँगसँगै राजनीतिक दललाई रचनात्मक बनाउनु पनि तपाईँ हाम्रो दायित्व हो। त्यही दायित्व पुरा गर्नका खातिर कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ र भनिराखेका छौँ कार्यक्रम हाम्रो नेपाल हामी नेपाली नागरिक खबरदारीको एउटा अभियान हो। तपाईँ पनि यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, हजुर भन्नुहोस्। नमस्कार। हजुर, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ स्थानबाट। आज अब मधेसी मोर्चाको नेता राजेन्द्र महतोको विचारहरू पढ्ने पाएँ। तर एउटा कुरा के हो भने उहाँहरूले 11 बुँदे माग भनेर, नेपाल सरकार त होइन, संसारको कुनै पनि सरकारले पनि त्यो माग पुरा गर्न सक्दैन। 11वटा, त्यसमा 10 नम्बरको माग र 11 नम्बरको मागलाई जबरजस्ती लादेर यो किन बाल हट पाले होला? उहाँहरूले सरकारलाई बाध्य गर्नु हुँदैन शक्ति परिचालन गर्नुको लागि, सबै नेपाली नै हौँ। अब मधेस मोर्चाले फेरि आन्दोलन गर्ने भनेर पहिला आन्दोलन कसरी उठायो र आफै सेलाएकै हो, कहीँबाट पनि त्यसलाई दबाएको पनि होइन। फेरि पुरानै 11 बुँदे माग लिएर आन्दोलन उठाउने रे 11 बुँदेको 10 र 11 अङ्गीकृत नागरिकताले नेपालको सर्वोच्च पदमा राख्नै सक्दैन। किनभने सोनिया गान्धीलाई एकचोटि उहाँहरूले हेरे हुन्छ, किनभने ऊ अङ्गीकृत नागरिक भएकै कारणले उहाँले न प्रधानमन्त्री हुनु पायो न राष्ट्रपति हुनु पायो। भारत जस्तो संसारको सबभन्दा धेरै प्रजातान्त्रिक मुलुकमा प्राप्त गर्न नसकेको माग त्यो राष्ट्रिय अस्तित्वको सवाल हो। त्यस कारणले त्यो बुँदा राख्या हो कि अङ्गीकृतलाई राज्यको सबभन्दा उच्च स्तरको पदमा नराख्ने भनेर। त्यस कारणले अब नेपाललाई विकासतिर अघि बढाउनु पर्ने अवस्थामा यसरी बालहट पालेर मधेसी मोर्चाले फेरि पनि आन्दोलन गर्ने भनेर राजधानी केन्द्रित गर्ने भन्नुभयो। आन्दोलन गर्ने उहाँहरूको अधिकार त हो, तर आन्दोलन गर्दाखेरि जनता हँसाउने काम नगर्नु होला, आफ्नो अधिकारको लागि मात्रै आन्दोलन गर्नु होला। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाली राजनीति हटका कारण, नेपाली राजनीतिको स्वार्थका कारण देश दिन प्रतिदिन कमजोर र देश दिन प्रतिदिन आतंकित बनिराखेको छ। तपाईँ हामीले 10 वर्ष सशस्त्र युद्ध भोग्यौँ र अत्यास लाग्दो समय बितायौँ। दलहरू एक ठाउँमा आए, अब दलहरूको बुद्धि फेरियो। शान्त भूमि नेपाललाई अझ शान्त बनाउनेछन् र विकासका लागि उनीहरू एक हुनेछन् र मुलुकलाई समृद्ध बनाउनेछन्, यो कल्पना गऱ्यौँ। दलहरूलाई तपाईँ हामीले साथ दियौँ। 62-63 को आन्दोलन भयो, मुलुकमा गणतन्त्र स्थापना भयो, तर सँगै दलहरू फेरि बिके। दलहरू मारकाट हिंसाको अन्त्य गरेर शान्ति प्रक्रियामा आए सँगसँगै उनीहरू दीर्घकालीन रूपमा यो मुलुकलाई द्वन्द्वमा फसाउने दुश्चक्रमा फसेर त्यो अभियानमा जुटे पनि। अहिले सुसुप्तै रूपमा रहे पनि मुलुकमा दूरगामी त्यस्ता युद्धका बिउहरू रोपिएका छन्। जुन मुलुकमा क्षेत्रीय जातीय राजनीति सुरु हुन्छ र साम्प्रदायिक राजनीति सुरु हुन्छ, सामुदायिक राजनीति सुरु हुन्छ, त्यो देश कहिल्यै सुध्रने नगरी युद्धमा फस्छ। तपाईँ हामी दैनिक जसो खबर सुन्छौँ नाइजेरियाको, जहाँ बोको हराम नामको विश्वलाई हल्लाउने, विश्वलाई तर्साउने आतंकवादी सङ्गठन छ। यो जातीय र क्षेत्रीय र केही अर्थमा धार्मिक हट बोकेको आतंकवादी सङ्गठन। अहिले नाइजेरियामा दिनमा कति सङ्ख्याका मान्छे मर्छन् पत्तो हुँदैन र यो हदसम्मको युद्धको क्रूरता त्यहाँ सुरु भएको छ। 8 वर्ष 7 वर्षका ससाना बाबु नानीहरूलाई आत्मघाती आक्रमण गर्न लगाइएको छ। नाइजेरियाको सरकारलाई अहिले बोको हरामसँगको जुन्नुको टाउको दुखाइ विचित्रको छ र यति हो बोको हरामको मुख्य उद्देश्य पश्चिमा शिक्षा र आधुनिक पद्धतिको विरोध गर्नु।
त्यसभित्र केही हदसम्म जातीय अहङ्कार, केही हदसम्म धार्मिक अहङ्कार लुकेको छ। हामी कहाँ लगभग त्यही शैलीको राजनीतिको बीजारोपण पनि भएको छ। अहिले अलि मत्थर भए जस्तो लाग्छ, तर फेरि पनि रोपेको बिउ उम्रन्छ नै भनेपछि, मलजल गरेर रोपिएको छ र उम्रने वातावरण बनाइएको छ भनेपछि त्यो उम्रन्छ र त्यसको फल तपाईँ हामीले चाहँदा नचाहँदा बेहोर्नुपर्छ, त्यो फल सम्हाल्नु पर्ने हुन्छ। बोको हरामको जस्तो होला र भनेर हामीले कल्पना गर्दा मन काप्न सक्छ, तर फेरि पनि बिउ उस्तै ल्याएर रोपिन्छ भने लाग्ला 50 वर्ष, लाग्ला 100 वर्ष अथवा लाग्ला 10 वर्ष, तर त्यसले दिने परिणाम उस्तै हुन सक्छ। तपाईँ हामीले कहिले पनि सोचेका थिएनौँ माओवादी जनयुद्ध होला र माओवादी जनयुद्धमा मान्छेहरू खसी बोका राँगा काटिए जस्तै काटिएलान्। मान्छे मार्नका लागि मान्छेहरू रत्तिभर डराउने छैनन्, तर त्यस्तो दृश्य हामीले देख्यौँ। यसकारणले पनि मुलुकलाई द्वन्द्वमा फसाएर दीर्घकालीन रूपमा मुलुकलाई आतंकित तुल्याउने राजनीतिको अन्त्य खोज्नका लागि तपाईँ हामी एक हुनु जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार ठाकुरजी, गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा यी बोको हरामकै चेला हुन्। पृष्ठभूमिमा गम्भीर कुरा आइसकेको छ। नागरिक र चौथो अङ्गको खबरदारी सुनेन, देश र नागरिकलाई वास्ता गरेन त यो संविधानले देश नचल्ने अवस्थामा पुगिसकेको अवस्था छ। यसलाई कार्यान्वयन गर्ने तागत यिनमा देखिँदैन। 2072 सालका काला रात्रि बितायौँ। अब त संविधान आयो, यो भित्र सबै हिँड्लान्। संविधानले नेपाल र नेपालीको हित विपरीतका प्रावधानहरू संशोधन गर्लान्। भारतले गराइदिएको 12 बुँदे सम्झौता सृजित विखण्डनकारी प्रावधान संशोधन गर्लान्। अब त हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, मानवाधिकार उल्लङ्घन नगर्लान्। विधिको बाटो हिँड्लान् भनेको त 9 वर्ष 73 को पूर्व सन्ध्यामा क्षेत्रीय दल, जातीयवादी नेता, पूर्व माओवादी विदेशीको साथमा अस्थिरता सिर्जना गर्नका लागि काठमाडौँ उपत्यका व्यापी आन्दोलन गर्ने धम्की दिइसकेका छन्। 15-20 लाख जनसङ्ख्या धान्न सक्ने काठमाडौँ उपत्यकामा 50 लाख जनसङ्ख्या पुगिसकेको छ। यहाँ नै धेरै स्कुल, कलेज, जनघनत्व छ। सामान्य अवरोधमा कत्रो शास्ति हुन्छ। अब यी बुख्याचाहरूले अवरोध सिर्जना गरेपछि भयावह अवस्थाको आकलन गर्न सकिन्छ। विगतको आन्दोलनले पनि देखाइसकेको छ कि बाहिरी स्रोत साधन प्रयोग गरेर पैसा तिरेर केही तोडफोडकर्ता प्रयोग गरेकै छन्। अरू कुनै न कुनै रमिते बेरोजगार थपिन्छन्, झन् अस्थिर हुन्छ। तसर्थ स्वाभिमानी नागरिक गम्भीर हुन आवश्यक छ। हिजोदेखि आन्दोलनको खेती गर्ने यी मान्छेका अनुहार परेका नरपशुहरूले अहिलेसम्म नेपाल र नेपालीलाई के गरे? हिजो यिनको हैसियत कस्तो थियो, आज कस्तो छ? यो औकात कहाँबाट आयो? नेपाली नागरिकले को करबाट गाडी, पछुवा, घरबाट पिए लिने, आन्दोलनको नाममा व्यापारी घरानाबाट मन परी चन्दा लिने, त्यसको मार नागरिकको टाउकोमा थोपार्ने, यो कहाँको हो? यो सोचौँ, छलफल गरौँ। यस्ता देशद्रोही अपराधी जत्थाको पछि नलागौँ। जहाँ भेट्यो त्यहीँ खेदौँ भन्ने आग्रह गर्छु सम्पूर्ण नेपाली स्वाभिमानी नेपाली नागरिकलाई। नमस्कार। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। अब विषयमा जाँदाखेरि जस्तो कि यो देशमा राजनीतिक दलका नेताहरू कानुनभन्दा माथि छन्, उनीहरू राणा र पञ्चायतका शासक भन्दा पनि माथि छन् भन्ने कुरा अहिले भर्खरैको ऊर्जा मन्त्रीले दिएको अलि दिन अगाडिको वक्तव्यले पनि देखिन्छ कि उहाँले के भन्नुभएको थियो भने वैशाखदेखि लोड सेडिङ 3 देखि 4 घन्टा हुन्छ भनेर भन्नुभएको थियो। वैशाखको हिजो पहिलो दिनै 12 घन्टा लोड सेडिङ मजाले भएछ, आज पनि त्यही थाल्छ होइन। अब तपाईँ भन्नुहोस्, रमेश खरेल एकजनाले सही वक्तव्य दिँदाखेरि उहाँलाई कारबाहीको दायरामा राखियो, किनभने उहाँ एउटा प्रशासक हुनुहुन्थ्यो भने यो देशका नेताहरूले जे बोले पनि, जसरी जनता ढाँटे पनि, जसरी जनता लुटे पनि उहाँहरू देश र संविधानभन्दा माथि, उहाँहरूलाई कारबाही गर्न सक्ने खोपी कसैको नि नहुने, उहाँहरू कारबाहीमै नपर्ने, यो कस्तो परम्परा भित्राएमा
ल्यायौँ हामीले, स्वतन्त्रताको नाममा गणतन्त्र ल्यायौँ तर स्वतन्त्रता पायो भन्ने नाममा हामीले कुनै सीमित नेताहरूलाई तानाशाही त बनाइराखेका छैनौँ। उनीहरूले जे गरे नि उनी, जे बोले नि उनी, जसो गर्दा पनि कानुन मिचेर हिँडे पनि उनी, आफैले बनाएका कानुनहरू उल्लङ्घन गर्दै हिँडे पनि उनी। अनि फेरि पनि हामी भन्दैछौँ उनीहरू जे मिचे पनि उनीहरूलाई सुधार्नुपर्छ, उनीहरूलाई उ गर्नुपर्छ। ए बाबा, कहिले पनि गदालाई धोएर गाई बन्दैन भन्ने कुरा यहाँ यी नेताहरूले प्रष्ट पारिसकेका छन्। अब नेपाली जनता अब पनि सचेत भएनन् भने 73 साल पनि अझ जटिल हुने स्थिति देशले देख्दैछ। त्यसले गर्दाखेरि भोलि देशै रहेन भने हामी कहाँ रहौँला भन्दै बिदा भए। हस्त यहाँलाई हामी धन्यवाद दिन्छौँ। बिपी ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राजनीतिसँग अहङ्कार, युद्ध, क्रोध, मारकाट प्रवेश गरिसकेको छ नेपाली राजनीतिलाई। अब यी कुरा सामान्य लागेका छन् र सामान्यतया मारकाट, हिंसा बिना स्थापित हुन सकिँदो रहेनछ भन्ने बुझाइ पनि नेपाली राजनीतिमा रहेको छ। जबसम्म शालीन र शिष्टपूर्ण ढङ्गबाट राजनीति गरेर स्थापित भइँदैन भन्ने मान्यतालाई तपाईँ हामीले जरो गाडी जस्तो गरी स्थापित गर्न सक्दैनौँ, तबसम्म हिंसा अन्त्य हुन सक्दैन। हिंसाले प्रवेश गरिसकेको छ र मारकाट सामान्य भइसकेको छ। अघि हामीले नाइजेरियाको कुरा गऱ्यौँ र बोको हरामको सन्दर्भको कुरा गऱ्यौँ। ठुलो विषय केही छैन। बोको हरामको उद्देश्य सरकारी विद्यालयमा आफ्ना सन्तान नपढाऊ, पश्चिमा शिक्षालाई बहिष्कार गर, उसले त्यही भनिराखेको छ। र अहिले नाइजेरियाका सयौँ हजारौँ विद्यालयहरू बन्द भएका खबरहरू तपाईँ हामी दैनिक पढिराखेका छौँ। त्यसो त नेपालमै पनि माओवादी जन्य युद्ध भइराखेको बेला पुस्तकालय जलाइए, स्कुलका हेडमास्टर मारिए, स्कुलका विद्यार्थीहरूलाई बन्दुक बोकाइयो र पढ्दै गरेको शिक्षालाई बुर्जुवा भनियो र पुस्तक च्यात्न लगाइयो। आतङ्क नाइजेरियाको होस् अथवा आतङ्क नेपालको होस्, आतङ्कको अनुहार एउटै हुन्छ र आतङ्कको विवेक पनि एउटै हुन्छ। उसँग हत्या, हिंसा, उटपट्याङ बाहेक केही पनि हुँदैन। हामीले एकपटक आतङ्क बेहोरिसक्यौँ र आतङ्कका अब अवशेषहरू हामीले राख्नुहुन्थेन। तर दुर्भाग्य, आतङ्क बेहोरेर आतङ्कलाई समाप्त पार्ने बाटो, आतङ्कलाई फेरि हामीले रोप्यौँ, बिउ रोपेको जस्तो आफ्नै पैतालामा, आफ्नै मस्तिष्कमा, आफ्नै मुटुमा रोप्यौँ र आतङ्क जुनसुकै बेला विस्फोट हुने तयारी गरेर बसेको छ। यसलाई रोक्न, छेक्नका लागि तपाईँ हामीले हाम्रा दलहरूलाई विवेकी बनाउनु छ, नैतिकवान बनाउनु छ र राष्ट्रप्रति समर्पित गराउनु छ। त्यो कर्म अथवा त्यो धर्म तपाईँ हामी नागरिकको हो। त्यसका लागि तपाईँले माटो र मान्छेलाई प्रेम गर्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, हजुर भन्नुहोस् त। म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। भन्नुहोस्। भाउदाई के गर्छन् र यिनीहरूले केही गर्दैन। हिजो म त्यो स्वयम्भूमा गएको, तपाईँको त्यो वृद्ध घरमा राल सिकिन पनि पुछिदिनु पर्ने भएका अवस्थाका व्यक्तिहरू त्यो स्वयम्भूमा 10-12 जना त्यो भित्तामा बसेर हात थापेर पैसा मागेर बसेको देख्दाखेरि मेरो आत्मा रोयो। मैले गर्न के सक्छु र? भगवानले मलाई कुनै शक्ति दिएको भए केही गर्थेँ कि, तर मैले गर्न केही सक्ने ऊ छैन। यस्तो हालतमा पुर्याइदिए नेताले। राजनीति खेलाडीहरूले गर्दाखेरि गरिब जनतालाई पुरै टोटली सडकको बास बनाइदिए, सडकमा मागी खाने बनाइदिए। यो भूकम्पको नामै मात्रै हो। यिनीहरूलाई त यो त एकदम फलिफाप भयो, भूकम्प आएको फलिफाप भयो। यी देशका नेताहरू नै होइनन्, देशका जनताका नेतै होइन नि। यिनीहरूलाई भन्नै पर्ने हो भने त यिनीहरूलाई सिधै लगेर फाँसी लाएर गोली ठोक्नु पर्ने हो। देशको नेता हो भने गरिब जनताको चाहिँ उसमा बस्नु पर्ने थियो, गरिब जनतालाई हेर्नु पर्ने थियो। जनता र देश र जनताका लागि राजनीति गरेको भने जनताको पिरमार्का बुझ्नु पर्ने थियो। वृद्ध अवस्थाका मान्छेहरूको हालत यिनीहरूले देखेका छन् त? देखेका छैनन्। यिनीहरू कालो पोजेरोमा हिँडेका छन्। यिनीहरूले त्यो, यिनीहरूको आँखै छैन। बरु त्यो अन्धा चाहिँ भाइ बहिनीहरूले बरु दाजु। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो।
दृष्टिविहीन नागरिकसँग जुन विवेक छ, जुन दृष्टि छ, त्यो हाम्रा नेताहरूसँग छैन। नेत्रबहादुर बस्नेतको जिकिर थियो, जुन देशमा गरिबी बढ्छ त्यो देशमा अशिक्षा स्वाभाविक बन्ने नै भयो। जुन देशमा गरिबी चरम हुन्छ त्यो देशका नागरिक भोका हुन्छन्, नाङ्गा हुन्छन्, आक्रोशित हुन्छन्, अविवेकी हुन्छन् र त्यो देशमा आन्दोलन गर्न, युद्ध गर्न सजिलो हुन्छ। 10 वर्ष सशस्त्र युद्ध गरिरहँदा पुष्पकमल दाहाल चक्रवर्ती कुनै त्यस्तो राजा अथवा व्यक्ति थिएन, उनीसँग कुनै तागत थियो भने त यो मुलुकको गरिबी, अशिक्षा र भोक र रोगले थलिएका नागरिक थिए र तिनैको त्यो गरिबी आक्रोशलाई उनले समेट्न भ्याए। अझै पनि त्यसका अवशेषहरू डरलाग्दो गरी छन्। मधेस तराई होस् अथवा पहाड अथवा हिमालमा जानुहोस्, हाम्रो दुर्भाग्य र हाम्रो दृष्टि यति भ्रम छ कि हामी थोरै मान्छेको ऐश आराम समृद्धिलाई देख्छौँ र त्यो थोरै मान्छेको ऐश आराम र समृद्धिलाई आम मान्छेमा लगाएर छोडिदिन्छौँ। आम मान्छे गरिब छन्, आम मान्छे भोका छन्, आम मान्छे नाङ्गा छन्, आम मान्छेका छोराछोरी पढ्नबाट वञ्चित छन्, सडकमा छन्, बालुवा गिटी फोडिराखेका छन्, बालुवा चालिराखेका छन्, यो कुरा बोल्छौँ। थोरै मान्छेले मोज मस्ती गरेका छन् र थोरै मान्छे समृद्ध छन्। ती थोरैलाई हेरेर आम जनसङ्ख्या, आम मान्छेको पीडालाई भुल्नु अपराध हो भन्ने कुरालाई हामी बोल्छौँ र राजनीतिले पनि यही कुरा भुलेको छ। अझै पनि राजनीतिलाई के लागेको छ भने जबसम्म गरिबी हुँदैन र जबसम्म मान्छेमा आक्रोश हुँदैन तबसम्म राजनीति सजिलो छैन। गरिब र आक्रोशित मान्छेलाई जता डोर्याउन पनि सकिन्छ। गरिब र आक्रोशित मान्छे र भेडो उस्तै हो, राजनीतिले बुझेको कुरा हो यो। तपाईँ याद गर्नुहोस्, हिजो ढुङ्गा हान्न एउटा पार्टीमा गयौँ, भोलि ढुङ्गा हान्न अर्को पार्टीमा जान्छौँ। हामी हिजो किन त्यो पार्टीमा ढुङ्गा हान्यौँ, आज किन यो पार्टीमा आएर ढुङ्गा हान्दैछौँ। हिजो किन अर्को नेताको भाषण सुन्यौँ, आज किन अर्को नेताको भाषण सुनेर ताली पिट्दैछौँ। हामीलाई केही पत्तै छैन। हामीसँग त मात्र के छ भने गरिबी छ, दुःख छ, अशान्ति छ र छ भोक। यसकारण यसको सम्बोधन कसले गर्छ हामी त्यतैतिर दौडिएका छौँ, तर सम्बोधन कसैले गर्नेवाला छैनन्। फेरि पनि अकर्मण्य बन्दै गएको र स्वार्थमा लिप्त भएको राजनीतिलाई पाल्न हामी अभिशप्त छौँ। यही कुराको अन्त्यका लागि अब एकपटक राजनीतिभन्दा माथि उठेर नेताहरूलाई खबरदारी गर्नु छ नागरिकले। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। हजुर भन्नुहोस् न। सीता गुरुङ बालोटारबाट। सर्वप्रथम त नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु उमेश परिवारलाई अनि यहाँको सम्पूर्ण घर परिवारलाई पनि, अनि नेपाली सम्पूर्ण नागरिकहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि यो अहिले जो हजुरले भन्नुभयो यो संविधान कार्यान्वयनको कुरा गर्नुभयो नि, यो संविधान जारी गर्नलाई सबैभन्दा पहिला त सही छाप ठोक्ने त हाम्रो बाबुराम भट्टराई हुनुहुन्छ नि, उहाँले चाहिँ ठोक्नु भयो हो नि त। उहाँले चाहिँ सही नै नगरिदिनु भएको भएदेखि सायद यो संविधान आउने पनि थिएन होला। उहाँले चाहिँ सही गरेर चाहिँ संविधान जारी गरिदिनु भयो, त्यहाँबाट तुरुन्तै उहाँले चाहिँ छोडिदिनु भयो यो देशलाई। उहाँले छोडेर उहाँ चाहिँ यो तपाईँको चाहिँ अहिले यो देशमा चाहिँ सङ्कट आएको बेलामा देशलाई कसरी समाधान गर्नुपर्छ, यहाँको नेपाली नागरिकहरूलाई कसरी चाहिँ समृद्ध बनाउनुपर्छ, यो दुःख गरेर ल्याएको संविधानलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्नुको साथै उसले भक्राउनु र च्याप्नु पोल्नु त सबैभन्दा अगाडि हात उहाँले नै उठाउनु भयो नि। त्यसको मतलब के हो भनेदेखि अहिले नयाँ शक्ति चाहिँ उहाँले खोल्नु भएको छ। यो नयाँ शक्ति भनेको चाहिँ सबै यो भारतीय राजदूतको चाहिँ भरौटेहरू हुन्। म त त्यही भन्छु, किनभनेदेखि आफूले जन्माएको सन्तानलाई चाहिँ आफू आमाले चाहिँ दुःख गरेर 9 महिना गर्भमा राखेर जन्माएको सन्तानलाई आफै घाँटी निमोर्छ भनेदेखि त्यो आमा कहिले पनि आमा बनिनु सक्दैन। त्यो मात्र एउटा आमाको नाममा कलङ्क मात्र हुन्छ। त्यस्तै बाबुराम भट्टराई पनि त्यही हुनु भएको छ र यो संविधान त कुनै पनि हालतमा आउँछ नि उहाँले कार्यान्वयन गर्नु दिँदैन। किनभनेदेखि मधेसवादीलाई उक्साएर हुन्छ कि कसलाई के भनेर हुन्छ कि जातलाई उक्साएर हुन्छ कि हरेक किसिम विभिन्न थरीलाई उक्साएर हुन्छ। अब
यो वैशाखबाट चाहिँ उहाँले उहाँ मधेसवादीसँग मिलेर चाहिँ उहाँले चाहिँ काठमाडौँ केन्द्रित विभिन्न ठाउँमा केन्द्रित उहाँले आन्दोलन गर्दै हुनुहुन्छ भनिसकेपछि यो देशमा चाहिँ शान्ति होस् र यो देशमा चाहिँ आम नेपाली नागरिकहरूले सुख शान्ति पाओस् र शिक्षा र स्वास्थ्यमा सबैले समानता पाओस् भने त उहाँले कदापि एक रति पनि उहाँले सोच्नुहुन्न कसरी हुन्छ यो देशलाई असिर बनाइराख्ने र कमाउ धन्दामा हामी बितिराख्ने भन्ने कुरो चाहिँ उहाँले स्पष्ट पारेको छ। यस्ता चाहिँ नेताको पछि लाग्ने जनता पनि कस्ता कस्ता जनता हुन् र हामी नेपाली नागरिकमा यति बुद्धि र विवेक छौँ भनेदेखि यस्ता शक्तिहरूको पछाडि लाग्नुभन्दा नेपाली राष्ट्रिय झन्डा बोकेर हुन त विभिन्न सङ्घ संस्थाहरू पनि छ, सङ्घ संस्थाहरू छ। अनि यो विभिन्न भन्छ नखेर यसो गयो बुझ्यो त्यहाँ जाँदै बुझ्दै जाँदाखेरि त त्यहाँ त कुरो र कुरो अर्कै हुन्छ। त्यसले गर्दा पनि मान्छेहरू विभाजन भइराखेको छ। संस्था दर्ता गरेर भन्दा पनि आम नेपाली नागरिकहरू उठेर एक मुष्टा भएर यस देशमा कायापलट गर्नु सक्यो भनेदेखि त्यो मान्छे त्यो देशलाई समृद्धि पनि बनाउन सक्ला, हरेक किसिम गर्न सक्ला। तर संस्था दर्ता गरेर संस्था बनाइसकेपछि संस्था त कुनै न कुनैमा चाहिँ बिगाउ हुँदो रहेछ, कुनै न कुनैमा चाहिँ त्यहाँ चाहिँ स्वार्थ नै हुँदो रहेछ। त्यस कारणले चाहिँ यो संस्थागत रूपमा जानुभन्दा पनि आम व्यक्तिगत नेपाली नागरिकहरू राष्ट्रिय झन्डा बोकेर चाहिँ यस्ता शक्तिहरूलाई बढायो भनेदेखि देशमा केही होला कि। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। को बोल्दै हुनुहुन्छ? म बौद्धबाट यो हिजो अस्ति के अरे यो ग्यास सबै ठाउँमा पाउने भनेर चाहिँ डिपोमा ग्यास आउँछ भनेर चाहिँ समाचारहरू आएको हो। तर अहिले म बिहान पाइन्छ भनेर गएको, अब त्यहाँ 100वटा सिलिन्डरभन्दा बढी आउँदैन अरे। अब त्यो पनि फेरि कुन महिनादेखिको त्यो नाम लेखेर राखेको छ अरे, तिनीहरूलाई मात्रै पाउने अरे। अनि सिलिन्डर लिएर गयो, सकि नसकि अब त्यो त्यहाँ नराख्ने न यहाँ बोकेर ल्याउने। अब बोकेर जाँदाखेरि 100 रुपियाँ, आउँदाखेरि 100 रुपियाँ। अब यो जनतालाई के गर्नु खोजेको हो, के हो? अचम्म लाग्छ। यहाँ त मर्नु बाँच्ने स्थिति भइसक्यो देशमा। अब त्यहाँ मान्छे मार्छ, त्यहाँ सिलिन्डर राखिदेऊ न बाबा भन्छन् त्यो बच्चा बुढाहरू। सिलिन्डर चाहिँ राखिदेऊ भने राख्ने ठाउँै छैन, जहाँसुकै लैजानुहोस् भनेर अब त्यो डिपोवालाहरू कड्केर बोल्छन्। अब के गर्ने, कसो गर्ने, कस्तो हो सिस्टमको वितरण प्रणाली के हो, कतिवटा आउने त्यो पनि अब जनतालाई थाहा छैन। उहाँ भने जनताले सुसूचित हुने अधिकार छ भनेर भनिन्छ, केही चिजमा पनि छैन। के हो यस्तो हो भन्न चाहन्छु। नमस्कार, हामी धन्यवाद दिन्छौँ। कार्यक्रममा फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो सर, अब संसार माध्यममा, हरेक संसार माध्यममा सबै नेपालीको हातमा एउटा ग्यास पर्नेछ, प्रत्येक डिपुले दिनेछ भनेर भन्छन् समाचारमा चाहिँ। तर अहिले कुपन दिएकोले मात्रै पाउँछ भनेर पुलिस र त्यो डिपुवाला कुदिराखेको छन्। कसले पाउने हो? यदि समाचार मात्रै दिएर जनताको घरमा ग्यासको चुलो बल्छ भने, तपाईँहरूको मुखबाट बल्छ भने चाहिँ हाम्रो भन्नु केही छैन। होइन भनेदेखि आपूर्ति मन्त्रीले प्रत्येक डिपुमा गएर हेर्नु होला, तपाईँले नेपाली जनतालाई एउटा ग्यास दिनुभयो कि कालो बजारलाई दिनुभयो, यो ठिकै छानबिन गरेर तपाईँ आफै गाडीमा तपाईँको झन्डावाला गाडी हल्लाएर गएर नेपाली जनताको हातमा एउटा ग्यास अहिले पुर्याइदिनुहोस् त, अनि मात्रै तपाईँलाई हुन्छ। होइन, सकिन्छ भने गर्नु, सकिँदैन भने कुर्सी छाडेर भोलि नै तपाईँ छोडेर तपाईँ आफ्नो घरमा गएर हलो जोत्नुहोस्, त्यो राम्रो हुन्छ भन्न चाहेको छु। नमस्ते। हजुर, बाबुराम भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सशस्त्र युद्ध लडेर आएका र आफूलाई क्रान्तिकारी दाबी गर्ने व्यक्ति अहिले आपूर्ति मन्त्री छन्। तपाईँ सम्झिनुहोस्, उनी बाहिर थिए, मन्त्रीभन्दा बाहिर थिए भने उनको आलोचना, उनको प्रतिकार कस्तो हुन्थ्यो होला। आज उनी मन्त्री छन्, उनकै पालामा अहिले चरम कालो बजारी भइराखेको छ। तर उनी ठट्टाबाजी बाहेक केही गरेका छैनन्। तपाईँ हामीले प्रतिकार गर्न सकेका छैनौँ र खबरदारी गर्न सकेका छैनौँ। तपाईँ हिजो जनयुद्ध लडेर नागरिकका अनेकन किसिमका अन्यायहरूलाई हामी हटाउनेछौँ भने दाबी गर्ने मान्छे र हिजो नागरिकलाई अन्यायमा राखे भन्ने मान्छेको बीचको तुलना गर्नुहोस्, कति फरक पाउँछौँ हामी।
सत्तामा नपुगुन्जेल नागरिकका कुरा गर्ने, दुःखका कुरा गर्ने, जब सत्तामा पुगेपछि लुट्नमा मात्रै व्यस्त हुने नेपाली राजनीति र तिनका नेता कार्यकर्ताको चरित्रका कारण तपाईँ हाम्रो जिन्दगी दिन प्रतिदिन कमजोर मात्रै होइन धुलिसात बनिराखेको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रेहन महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।